नेपालको कुल क्षेत्रफलमध्ये 1.73% भूभाग ओगटेको सिन्धुपाल्चोक जिल्ला उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत, पूर्वमा दोलखा, दक्षिणमा रामेछाप र काभ्रे तथा पश्चिममा काठमाडौँ र नुवाकोटले घेरिएको प्राकृतिक, भौगोलिक, सांस्कृतिक एवं सामाजिक विविधतायुक्त जिल्ला हो। समुद्र सतहबाट करिब 671 मिटरदेखि 7086 मिटर उचाइमा रहेको यस जिल्लाको सदरमुकाम चौतारा समुद्री सतहबाट 1418 मिटरको उचाइमा छ। सिन्धुपाल्चोक जिल्लाका 12 गाउँपालिका मध्ये एक सुनकोशी गाउँपालिका जिल्ला सदरमुकामबाट पूर्वी क्षेत्रमा अवस्थित रमणीय पालिका मध्ये एक हो। देशको राजधानी काठमाडौँबाट 12 विषय जाने अरण्यको राजमार्गको बनेपा दोलालघाट हुँदै सुकुटे बजारबाट 9 किलोमिटरको सडक यात्रापछि पुग्न सकिने ठोकरपाका अधिकांश मानिसहरू कृषि पेसामा आबद्ध छन्। पहरी, नेपाली, ठकुरी, तामाङ, रोक्का, ब्राह्मण, क्षेत्री, भुजेल लगायतका जातिहरू मिलेर बसेको यस सुन्दर ठाउँमा ब्राह्मण र क्षेत्री जातिको बाहुल्यता छ। जातीय विविधतासँगैको सांस्कृतिक विविधताले सिँगारिएको यस गाउँका मानिसले आर्थिक उपार्जनका लागि समेत सामूहिक प्रयासलाई प्राथमिकतामा राखेका छन्। यहाँका कृषकको सामूहिकताको उत्कृष्ट उदाहरण बनेको छ पिङडाँडा सामुदायिक बिउ बैंक। सुनकोशी गाउँपालिका 2 स्थित ठोकरपामा रहेको सामुदायिक बिउ बैंक पिङडाँडा साना किसान कृषि सहकारी संस्था अन्तर्गत सञ्चालित छ। कृषि पेसामा संलग्न स्थानीयको जीविकोपार्जनमा सहयोग पुर्याउने उद्देश्यसहित ठोकरपाका युवाहरूको प्रयासमा विक्रम सम्वत 2072 साल चैत 7 मा स्थापित यस पिङडाँडा कृषि सहकारी संस्था लिमिटेड अहिले यहाँका कृषकको जीवनको अभिन्न अङ्ग बनेको छ। स्थापनाको 8 वर्षको अवधिमा यस संस्थाले किसानको साथीको रूपमा आफूलाई स्थापित गरेको छ। सहकारीमा हाल सुनकोशी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 5 का क्रमशः ठोकरपा, कालिका, सुनखानी गरी 38 वटा समूह र 105 वटा उपसमूह मार्फत 1500 घरधुरी आबद्ध भइसकेका छन्। सहकारीले कृषकको जीविकोपार्जनमा सहयोग पुर्याउन कृषि सहकारीको उद्देश्य अनुरूप अधिकांश रकम कृषि क्षेत्रमा लगानी गर्दै आएको छ। यस पिङडाँडा कृषि सहकारी संस्था चाहिँ 2072 साल चैत 7 गते ठोकरपाका युवाहरू मिलेर स्थापना गरेका हुन्। यस सहकारी संस्थाले किसानको क्षेत्रमा विभिन्न किसिमका जस्तो दूधको काम गरिरहेका छौँ, बिउ विषादीहरूको वितरण गर्ने कामहरू गरिरहेका छौँ हामीले। यस संस्थाले 4 वर्षदेखि किसानहरूलाई मकैको बिउमा अनुदान, धान बिउ उत्पादन गरेर चाहिँ विभिन्न जिल्लाहरूमा विभिन्न बिउ कम्पनीहरूमा हामीले पठाउने गरेका छौँ। धेरै गरेर चाहिँ विशेष गरेर यो बिउको काम र रैथाने संरक्षण काम यसले गरिरहेको छ। आज जुन वितरण भएको बिउ मेसिनरी औजार चाहिँ हामीलाई बिउ यो रैथाने बाली संरक्षण जुन कार्यक्रम अन्तर्गत हामीले चाहिँ सुनकोशी गाउँपालिकाको सहयोगमा प्राप्त गरेका थियौँ भने मेसिनरी औजार चाहिँ कृषि ज्ञान केन्द्र काभ्रे पलाञ्चोकले चाहिँ यो मकै बाली प्रवर्धन कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरूले हामीलाई कार्यक्रम प्रपोजल पास भएको थियो, त्यही अनुसार हामीले किसानहरूलाई वितरण गरेका हौँ। हामीले यो सामुदायिक बिउ बैंक चाहिँ यसमा चाहिँ हाम्रो यसका उद्देश्य चाहिँ के छ भन्दा स्थानीय रूपमा स्थानीय बिउहरूको संरक्षण गर्नुपर्छ भनेर चाहिँ गरेका हौँ। जबकि हाम्रो धेरै भागहरूमा चाहिँ हाइब्रिड जातहरूले एकदम प्राथमिकता पाइरहेको छ। पुराना बिउहरू हाम्रा बाजेले रोप्दै आएका, बाबुले रोप्दै आएका बिउहरू चाहिँ अहिले पाइने अवस्था छैन। अनि सामुदायिक बिउ बैंकको चाहिँ हामीले एउटा चाहिँ आवश्यकता महसुस गरेर बिउ संरक्षण गर्नुपर्छ। यदि किसानले नगरे पनि हामीले चाहिँ यस बैंकमा जम्मा गरेर चाहिँ यसलाई संरक्षण गर्ने र बिउ जोगाइरहने र भोलि जुनसुकै बेला पनि भारत अथवा चाइनाले चाहिँ हाइब्रिड बिउ रोकिदियो भने के गर्ने त भनेर चाहिँ हामीलाई संरक्षणको लागि भोलि चाहिँ आपत पर्ने अवस्थालाई चाहिँ संरक्षण गरेर राखेको हामीले। अर्को कुरो हामीले एउटा के काम गरिरहेका छौँ भन्दा यहाँ यसै वडाको यो काफ्ले बस्तीमा चाहिँ एउटा पर्यावरणीय क्षेत्र भनेर काम गरेका छौँ। मैले सहकारीकै समन्वयमा काम भइरहेको छ जहाँ चाहिँ हाइब्रिड निषेध गरिएका छौँ। विशेष गरी आफ्ना सदस्यलाई कृषिसँग सम्बन्धित घरेलु, साना तथा मझौला उद्योग सञ्चालनमा आवश्यक सहयोग उपलब्ध गराउँदै आएको यो बिउ बैंकका कारण यस क्षेत्रका मानिसहरूले स्वरोजगार मार्फत सबल जीविकोपार्जन गर्न थालेका छन्। बाख्रा पालन, भैँसी पालन, कुखुरा पालन, बिउ उत्पादन लगायतका क्षेत्रमा कृषकहरूलाई प्रत्यक्ष सहयोग गरेको यस सहकारीका कारण
गाउँपालिकाको व्यवसायीकरण गर्न सुनकोशी गाउँपालिकाको वडा नम्बर 1 को थामडाँडा, सीतापाइला, सुकुटे बजार साथै सुनकोशीको राफ्टिङ तथा जलाधार क्षेत्रको पर्यटकीय सम्भावनालाई आवश्यक कृषि उपजको व्यवस्थापनका लागि समेत ध्यानमा राखेर यस सहकारीले काम गरिरहेको छ। नेपालकै सबैभन्दा पहिलो सामुदायिक वनको उद्गमस्थलको रूपमा रहेको सामुदायिक वनमा बाघ, भालु, मृग, मलसाप्रो, स्याल, वन बिरालो, निगाले चितुवा, बाँदर लगायत विभिन्न चराचुरुङ्गीको वासस्थान छ। यो हाम्रो सुनकोशी गाउँपालिका वडा नम्बर 2 र अर्को शाखा कार्यालय भनौँ 1 मा अवस्थित पिङडाँडा बिउ बैंक सहकारी संस्थाले यो पुराना बिउहरूको संरक्षण गर्ने र विभिन्न खालका चाहिँ नयाँ बिउ बिजनहरू पनि कृषकहरूलाई उपलब्ध गराउने र रैथाने बिउहरू जस्तो मलाई एउटा अचम्म लागेको कुरो कोदाको बिउ 10 थरी जम्मा गर्नु भएको छ उहाँहरूले कृषकहरूलाई कोदो 10 थरी हुन्छ भन्ने मलाई थाहा थिएन 1-2 थरी थियो त्यस्ता कुराहरूको संरक्षण गरेर अनि उन्नत जातका बिउहरू चाहिँ कृषकहरूलाई उपलब्ध गराउने कामहरू गरिरहनु भएको छ। यो पिङडाँडा सहकारी संस्थाले जुन बेरोजगारहरूलाई रोजगारी दिनलाई उहाँहरूको उदय 25 जना युवाहरूबाट सुरुवात गर्नुभएको थियो। को चाहिँ जुन एउटा लगनशीलता उहाँको जुझारुपन जस्तो तपाईहरुलाई यहाँ ल्याउँदा नि अब तपाईहरु जानु होइन आफै जसरी खटेर लाग्नु भएको छ हेमबहादुर आचार्यजी उहाँको नेतृत्व चाहिँ यो सहकारीमा अहिले एकदमै राम्रो जुझारुपनको एकदम राम्रो छ र केही गर्न सकिने मलाई शुद्ध आँट बढेको छ पिङडाँडा सहकारीको कारणले गर्दा मलाई पनि जोश बढेको छ र कृषिमा केही गर्न सकिन्छ भन्ने एउटा आशा जागेको छ। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको समन्वयमा आफ्नो कार्यक्षेत्रमा कृषकहरूलाई आधुनिक कृषि प्रविधिहरूमा पहुँच पुर्याउने उद्देश्यका साथ स्थापित यस बिउ बैंकले 50% अनुदानमा विभिन्न घरेलु तथा साना उद्योग तथा कृषि क्षेत्रको सुधारका लागि आवश्यक सामग्री समेत उपलब्ध गराउँदै आएको छ। मिनी टिलर, कुटानी पिसानी मेसिन, च्याप कटर, स्प्रे पम्प मात्रै नभई यस बैंकले पकारो सुधार, गोठ सुधार लगायत तरकारी खेतीका लागि फलफुलका बिरुवा, डाले घाँसका बिरुवा समेत उपलब्ध गराउँदै आएको छ। त्यस्तै 100% अनुदानमा विभिन्न सिजन अनुसारका तरकारीका बिउ वितरण, व्यावसायिक फर्म निर्माण तथा पशुपालनमा समेत सहयोग गर्दै आइरहेको यस बैंकले 4 वर्षदेखि मकै बिउ वितरण समेत गर्दै आएको छ। पिङडाँडा साना किसान कृषि सहकारी संस्था चाहिँ हामीसँग पनि विगत 3 वर्षदेखि जोडिएर काम गरिरहनु भएको छ र उहाँहरूले रैथाने बाली, तरकारी बाली र खाद्यान्न बालीहरूको कामहरू गरिरहनु भएको छ र उहाँले गरिरहनु भएको कुरालाई चाहिँ म एकदम सम्मान पनि गर्न चाहन्छु। वर्णशंकर बिउहरूको व्यापक प्रयोगले नै रैथाने जातका बिउहरू लोपोन्मुख अवस्थामा पुगेकोले यिनीहरूको संरक्षण, उपयोग र व्यवस्थापनका लागि सहकारी अन्तर्गत पिङडाँडा कृषि सामुदायिक बिउ बैंकको स्थापना गरिएको हो। बिउ बैंकको स्थापनापछि बैंक मार्फत विभिन्न धान, कोदो, मकै, सिमी, लहरे तरकारी लगायतका बालीहरूको 111वटा रैथाने जातहरूलाई संरक्षण र व्यवस्थापनको काम भइरहेको छ। विशेष गरी सामुदायिक बिउ बैंकमा उपलब्ध रैथाने जातहरूको अभिलेखीकरण सहित 4 वर्गीय विश्लेषण मार्फत योजना निर्माण गरिएको छ। योजना निर्माण अनुसार धेरै कृषकहरूले लगाउँदै आएको हरियो काउचिन धान राष्ट्रिय बिउ बिजन उन्मोचन समिति मार्फत दर्ता गराउनका लागि प्रस्तावना समेत पेश गरिएको छ। सुनकोशी गाउँपालिकाको साबिक ठोकर्पा र हाल सुनकोशी गाउँपालिका वडा नम्बर 2 मा रहेको सामुदायिक बिउ बैंक पिङडाँडा सामुदायिक बिउ बैंक रहेको छ। यो चाहिँ सुनकोशी गाउँपालिका र चाहिँ प्रदेश सरकारले पनि यसलाई प्रमोसनको लागि विभिन्न प्रकृतिका सहयोगहरू गरिराखेका छ। अब पिङडाँडा बिउ बैंकले आफ्नै चाहिँ विभिन्न हाम्रा रैथाने जातिका बिउहरूको सम्वर्धन प्रवर्धन गर्नको लागि रैथाने बिउ प्रवर्धनका विभिन्न कार्यक्रमहरू विभिन्न जातका चाहिँ त्यहाँ आफ्नो चाहिँ एउटा डेमो बनाएर परीक्षण पनि गरिराखेको छ र रैथाने जाति प्रवर्धनको लागि बिउ प्रवर्धनको लागि बिउ बैंकको स्थापनादेखि लिएर बिउहरू उत्पादनका कार्यक्रमहरू पनि सुरु गरेको छ। पिङडाँडा सामुदायिक बैंक र पिङडाँडा साना किसान सहकारी संस्था कृषि सहकारी संस्था लिमिटेड भन्ने त्यहाँ 2टा संस्था छन्
हैन। ती दुईटा संस्थाहरूमा उहाँहरू त्यो बेल्टमा भएका ती दुईटा संस्थाहरू हाम्रा महत्त्वपूर्ण चाहिँ नि त्यो क्षेत्रका चाहिँ कृषि क्षेत्रको विकासका चाहिँ हाम्रा चाहिँ अङ्गहरू हुन्, हाम्रा चाहिँ पार्टनरहरू हुन्। हामी आफैले सबै काम गर्न सक्दैनौँ। हामीले चाहिँ विभिन्न चाहिँ हाम्रा पार्टनरहरूसँगको सहकार्यमा हामीले काम गर्नुपर्छ। उहाँहरू त्यो क्षेत्रको लागि मात्र नभइकन यो चाहिँ गाउँपालिकाकै चाहिँ एउटा नमुनाको रूपमा विकास हुनुभएको छ। हाम्रो गर्व गर्न लायक चाहिँ संस्थाहरू हुन् र उहाँहरूसँग हामी हातेमालो जरुरै गर्छौँ। विश्लेषणबाट अति नै सङ्कटमा परेका जातहरूको स्थानीय संरक्षणका लागि राष्ट्रिय जीन बैङ्कमा पठाउन पासपोर्ट तथ्याङ्क राख्ने काम सम्पन्न गरिएको छ। सामुदायिक बिउ बैङ्क मार्फत उन्नत मकै, धान तथा रैथाने कोदो, फापर, उवा, दोलखा खैरो सिमी, लामो घिरौला, हरियो काउचिन धान, गहत जस्ता जातहरूको बिउ उत्पादन र प्रवर्धन गर्ने काम भइरहेको छ। यसबाट स्थानीय बालीको संरक्षण मात्रै भएको छैन, जैविक विविधताको संरक्षणमा समेत टेवा पुगेको छ। उहाँहरूले चाहिँ अरू विविधताहरू पनि त्यहाँ चाहिँ यो सहकार्यबाट चाहिँ त्यहाँ परीक्षणहरू गरिराख्नु भएको छ। खास गरी यो भेन्टाका यो जिन ब्याङ्कमा भएको विविध खालको भेन्टाको जातहरूलाई चाहिँ उहाँहरूले अहिले लगेर एउटा डेमोन्स्ट्रेसन एउटा ब्लकको रूपमा चाहिँ उहाँहरूले त्यसलाई अध्ययन गर्दै हुनुहुन्छ र उपयुक्त जातहरू छनौट गरेर त्यसको बिउहरू उत्पादन गर्ने र त्यसलाई फेरि फैलाउने कामहरू गर्दै हुनुहुन्छ। त्यस्तै यो पहाडी बाली अनुसन्धान कार्यक्रम अन्तर्गत चाहिँ यो कोदोका विभिन्न जातहरू उहाँहरूले चाहिँ परीक्षण गरेर त्यो ठाउँमा राम्रो हुने जातलाई छनौट गर्ने काम पनि सुरु गर्नुभएको छ। एउटा हिसाबले चाहिँ एउटा परिचित संस्थाको रूपमा स्थापित हुनेछ भन्ने हाम्रो विश्वास पनि छ। ठोकर्पा क्षेत्रमा कृषि पर्यटनको विकास गर्ने अवधारणा सहित पर्यावरणको संरक्षण गर्दै स्वस्थकर उत्पादनको वृद्धि गरी बजारीकरण गर्न प्रयास भइरहेको छ। यसका लागि विभिन्न पर्यावरणीय कृषि अभ्यासहरूको प्रवर्धनमा आवश्यक ज्ञान र सिप समेत प्रदान गर्दै आएको छ। तसर्थ कृषकहरूले भकारो सुधार, मल व्यवस्थापन, मूत्र सङ्कलन र प्रयोग गर्दै आइरहेका छन् भने पशु चौपाए तथा बाली नालीमा लाग्ने रोग तथा किरा व्यवस्थापनका लागि जैविक विषादी तथा आवश्यक उपायहरूको प्रयोगका लागि समेत प्रयासहरू भएका छन्। पानी व्यवस्थापनका लागि साना सिँचाइ, माटो सिमेन्ट पोखरी, फिरफिरे, थोपा सिँचाइ जस्ता विभिन्न प्रविधिहरूको प्रयोग गरी किसानहरूलाई पानीको व्यवस्था गरिएको छ। सुनकोशी गाउँपालिका वडा नम्बर 2 को काफ्ले गाउँलाई पर्यावरणीय नमुना गाउँको रूपमा विकास गर्न आवश्यक प्रयास भइरहेको छ भने कृषकहरूलाई पर्यावरणीय कृषिका विभिन्न अभ्यासहरूका विषयमा सुसूचित गराउने उद्देश्यका साथ बजारमा उपलब्ध प्रविधिहरूको प्रदर्शनी गराई कृषक पाठशाला समेत स्थापना गरिएको छ। त्यस्तै कृषि तयारी सूचना केन्द्र राख्ने आवश्यक तयारी समेत थालिएको छ। पिङडाँडा सामुदायिक बिउ बैङ्क, रैथाने बालीबाट यो ठोकर्पा लगायत सुनकोशी गाउँपालिकामा के फाइदा भयो भन्दा पनि हिजो हामी विगत बिउ ब्याङ्कदेखि यो बिउ खोज्नलाई हामी लामो समय धेरै ठाउँ पुग्नु पर्थ्यो, जहाँ कि आज यी बिउहरू हामीसँग आज स्थानीय नै वडा नम्बर 2 मै हामीले बिउ ब्याङ्कै सुचारू भइसकेका छ। कुन चाहिँ खेत, कुन चाहिँ बारीमा कुन चाहिँ बिउ लाग्छ भनेर उहाँहरूले छान्दै कृषि प्राविधिक सहितका टोलीहरू सरसल्लाह गर्दै बस्दै गर्दा उहाँहरूले यो रैथाने बिउ यो बैङ्कबाट धेरै लाभ भाछन् वडा नम्बर 2 का वासीहरू। यस सहकारीले व्यावसायिक कृषि फर्ममा रहेका कृषकहरूको दूध चिस्यान केन्द्र स्थापना गरी बजारीकरण गर्दै आएको छ। साथै कृषकले उब्जाएका बिउहरूको समेत यथार्थ सङ्केत पत्रलाई बजारीकरण गरिरहेको सहकारीले स्थानीय जातहरू संरक्षणका लागि जैविक विविधता संरक्षण कोष स्थापना गरी कृषकहरूका लागि सुलभ ब्याज दरमा लगानी समेत उपलब्ध गराउँदै आएको छ। सामुदायिक बिउ बैङ्क स्थानीय स्तरमा कृषि जैविक विविधता संरक्षणको लागि एकदमै प्रभावकारी र सशक्त स्थानीय कृषकहरूको एउटा संरचना अथवा संस्था हो, जसले स्थानीय स्तरमा उपलब्ध लोपोन्मुख र आर्थिक महत्त्वका रैथाने जातहरूको संरक्षण, त्यसको बिउ उत्पादन र समुदायमा वितरण र त्यस पछाडि गएर यो संरक्षण रैथाने जात संरक्षणको सम्बन्धमा अन्य विविध क्रियाकलापहरू सञ्चालन गरिआएका छन्। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका अन्तर्गतको पिङडाँडा साना किसान कृषक सहकारी संस्थाद्वारा व्यवस्थित गरिएको अथवा त्यो संस्थाद्वारा सञ्चालित पिङडाँडा सामुदायिक बिउ बैङ्क पनि एक हो।
यो पिङडाँडा सामुदायिक बिउ बैङ्कको यो आफ्नो यसको केही वर्ष भयो यो स्थापना भएको। यो सामुदायिक बिउ बैङ्कको कार्यलाई सुव्यवस्थित तरिकाले अगाडि बढाउन हामीले लिबर्ड यो हाम्रो एउटा कृषि जैविकताको क्षेत्रमा काम गर्ने एउटा प्रख्यात हाम्रो यो गैर सरकारी संस्था हो, उसको सहयोग प्राप्त भएको छ। यसको लागि यो अवसरमा म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो पिङडाँडा सामुदायिक बिउ बैङ्कमा हाल विभिन्न रैथाने जातहरूको संरक्षण यो सामुदायिक बिउ बैङ्कले गरिआएको छ। त्यसै गरिकन यस वर्षको हाम्रो बजेट वक्तव्यमा पनि उल्लेख भएको यो दिवा खाजा कार्यक्रममा रैथाने बालिका परिकारहरू सेवन गराउने जुन अभियान देशव्यापी रूपमा हामीले सञ्चालन गरिआएका छौँ, त्यही क्रममा पिङडाँडा सामुदायिक बिउ बैङ्ककै अगुवाईमा र लिबर्डको सहयोगमा त्यहाँका 5वटा स्थानीय विद्यालयहरूमा यो रैथाने बालीमा आधारित परिकार दिवा खाजामा समावेश गर्ने काम पनि भएको छ। यी लगायतका अन्य थुप्रै यो हाम्रो कृषि जैविकता संरक्षण सम्बन्धी कामहरू उहाँले गरिआउनु भएको छ। स्थानीय जनप्रतिनिधिहरूलाई उहाँहरूले यसको बारेमा अभिमुखीकरण पनि गर्नुभएको छ, यसको महत्त्वको बारेमा उहाँलाई बताउनु भएको छ। यस्ता थुप्रै गतिविधिहरू उहाँहरूले सञ्चालन गरिआउनु भएको छ। र अहिले देशव्यापी रूपमा 27वटा जुन पालिकामा 27वटा बिउ बैङ्कमा यो कार्यक्रम सञ्चालन छ, त्यो मध्ये पिङडाँडा सामुदायिक बिउ बैङ्क सफल रूपमा यो कार्यक्रम सञ्चालन गर्ने यो सामुदायिक बिउ बैङ्कमा पर्छ। र यसको लागि म उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, बधाई दिन चाहन्छु र हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। समग्रमा हेर्दा पिङडाँडा साना किसान कृषि सहकारी र सामुदायिक बिउ बैङ्कको व्यवस्थापनले स्थानीय आम नागरिकको जीवनमा मात्र होइन, जैविक विविधताको संरक्षणका लागि समेत सकारात्मक भूमिका खेलेको छ।